ओके मोस्ट कन्ट्रोभर्सियल सङ पछि भर्खरै ताजा ताजा केही मास्टर निजीको केही अपलोड भएको छ सो हेरिहालौँ entertaining the nation एक्सट्रिम जापान छ I feel like explore not somehow you might like something, you might not like something. No. You might actually like me. No, Sissy. Ankita, no, Sissy, no. This is a possibility. This is a possibility. No, Sissy, no. This is not a possibility. I'm not रक्षा like का you. आवाज ओ रक्षा Completely अतीतलाई बिर्सिने भनेको हैन. It's a part of your life. But अतीतलाई अतीतमै छोड्ने. And you move towards the future, but you live in the present. मेरो बाउसित त को हो तेरो बाउ जसको नामले मात्रै काठमाडौँ हल्लिन्छ महेश कुमार शर्मा. नेता महेश कुमार शर्मा की छोरी सिसिलिया शर्मा 3 दिनदेखि बेपत्ता छिन् मेरो छोरी कहाँ छ भन्ने कुरा त्यसलाई राम्ररी थाहा छ यो केस जसरी पनि सल्भ हुनु पर्यो दशे पावरको अगाडि ट्रुथले ओ गीता म देखाउँछु आजबाट तलमाथि केही भयो भने आउनु दाइ पनि छ मास्टर नै हुँ. महाकाली बन्न केही समय लाग्दैन. हजुर उहाँ सुशीला शर्मा यति एयरलाइन्सको फ्लाइटबाट पोखरा गएको देखिन्छ यो इन्भेस्टिगेसन होइन. यो फिजिकल असल्ट हो. कन्फेसन इज द बिगेस्ट एभिडेन्स एकातिर एउटा केटी गायब हुन्छ जंगलमा लास अर्केको भेटिन्छ तिम्रो बुकको रेस्ट अफ यो च्याप्टर्स मलाई लेख्न देऊ. तिमीलाई केही पनि हुँदैन. डु यु थिंक एभ्रिथिङ इज ओभर मेरो छोरी कहाँ छ किनकि यो ट्रेलर मात्रै हो जुन दिन सिनेमा आउँछ त्यो दिन हेर्ने मान्छेको आत्मा काम्नेवाला छ क्लेभर राइटिङ डायलग राइटिङ इज अहिलेसम्म जति सुनेको छु इट्स क्लेभर राइटिङ है डायलगमा अनि यो मुभीमा को छ हो मतलब आर्यन दाई पनि देख्छु अनुप दाई पनि देखिरहेको छु होइन अनि दीपकजी पनि हुनुहुन्छ ओके समय लाग्दैन. हजुर हाम्रो जितबहादुर पनि हुनुहुन्छ अनि मतलब हाम्रो जितु सर पनि हुनुहुन्छ अनि त्यसपछि आएपछि फेरि सुनिल छेत्री सर पनि हुनुहुन्छ मतलब यो फिल्ममा मतलब आर्यन दाई पनि हुनुहुन्छ मतलब यो फिल्ममा छैन चाहिँ को अनि यहाँ स्पेसल्ली चाहिँ कहाँ गयो एकजना मान्छे देखाउँछु हजुरहरूलाई चिनिरहनु पर्ने हो त्यो होस् पावरको अगाडि रक्षा त छँदैछ होइन रक्षाले त फेरि राम्रो रोल खेलिरहेको छ गीताले चाहिँ कस्तो रोल खेलेछ भन्ने कुरा हो होइन गीता र प्रियङ्काले पहिला आई थिङ्क मम्मी भन्ने फिल्ममा सँगै काम गरेको थियो अनि त्यसपछि यहाँ छ पुलिसनीको रोल गरिरहेछ ओके ओभरअल मैले टिजर हेर्दा मलाई कस्तो फिल आयो भने क्लेभर राइटिङ होइन डायलग राइटिङ मलाई अहिले नै जतिसम्म सुनिरहेको छ त्यतिसम्म मलाई मजा लागिरहेछ स्टोरीको एउटा भनक लागिरहेछ स्टोरीको एउटा मलाई काहीसँग मिल्न गयो जस्तो फिल आइरहेछ स्टोरीले मलाई कुनै एउटा इन्डियन मुभीको एउटा इन्डियन क्लासिक मुभीको त्यसको मलाई फिल दिइरहेछ सो म अहिले केही पनि भन्न चाहन्न पहिला फिल्म हेर्न चाहन्छु सो अल द बेस्ट गाइज